नमस्कार, म अभिषेक लामिछाने यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि हामीले एउटा मार्केट अपडेट लिएर आएका छौँ यहाँहरू सबैजनालाई। र आजको हाम्रो मार्केट अपडेट एपिसोड 5 रहेको छ र आज हामीले बजारले कस्तो मुभमेन्ट देखाइरहेको छ र भोलिको दिनमा कहाँ गएर बजारको सपोर्ट छ, कहाँ गएर बजारको रेसिस्टेन्स छ, कहाँ गएर बजार टर्न हुन सक्छ भन्ने कुराहरू हामीले डिस्कस गर्नेछौँ। र यो कसैको लागि रेकमेन्डेसन होइन, यो जस्ट एजुकेसनल पर्पजको लागि मात्रै हो। हामीले गरेको एनालाइसिस फुल्ली टेक्निकल एनालाइसिसको बेसमा छ र यो चाहिँ कसैको लागि रेकमेन्डेसन होइन। र हेर्न सक्नुहुन्छ बजार 1660 देखि बजार कोरोनाको इफेक्टले 1660 यहाँ थियो, त्यसपछि बजार कोरोनाको इफेक्टले 1150 मा लो बनाएर बजार माथि फर्कियो। जब हामीले एपिसोड 1 निकाल्दा के भनेका थियौँ भने बजार 1150 बाट माथि फर्किएको छ, बजारले 1500 को रेन्जमा 1550 को रेन्जमा रेसिस्टेन्स पाउन सक्छ भनेर हामीले भनेका थियौँ। र त्यति बेला त्यो भनिसक्दाखेरि फेरि बजारको तपाईको त्यसले चाहिँ त्यो 1550 को रेसिस्टेन्स पाइसकेपछि हामीले यो बजारको यसले कतिसम्म कन्सोलिडेसन गर्न सक्छ भन्दाखेरि हामीले 1360 को रेन्जमा यसको तपाईको सपोर्ट छ भनेर भनेका थियौँ। र त्यही कुराले आज मैले किन त्यो भनेको थिएँ भन्ने कुरा प्रश्न पार्दै र बजारको अबको मुभमेन्ट कस्तो हुन्छ भन्ने कुरा आजको भिडियोमा हामीले गर्नेछौँ। बजार 1150 देखि बजार 1560 जान जम्मा 15 दिन लगाएको छ। जम्मा 15 दिनमा तपाईको बजार 36% ले इन्क्रिज भएको छ भने यहाँनिर हेर्दा तपाईले के पाउनुहुन्छ भने यो बजारमा भोल्युम पनि धेरै छैन। हेर्नुस्, भोल्युम पनि धेरै छैन। यो बढ्दाखेरिको बजारको भोल्युम हेर्नुहुन्छ भने बढ्दाखेरिको बजारको भोल्युम तपाईको यस्तो छ, बढ्दाखेरिको बजारको भोल्युम तपाईको यस्तो छ, घट्दाखेरिको भोल्युम यस्तो छ। भनेपछि घट्न थालेपछि अझ भोल्युम बढेको छ भने बजारले त्यति राम्रो स्ट्रेन्थ पाएको थिएन। त्यो भइसकेपछि अराउन्ड 50 देखि 61.8 फिबोनाची लेभलसम्म बजारले रिट्रेसमेन्ट पाउन सक्छ भन्ने कुरा हामीले गरेका थियौँ। र त्यो भनेको तपाईको 1300 देखि 1360 को रेन्ज हुन्छ। र यहाँनिर तपाईले बजारले धेरैचोटि टेस्ट गरेको छ भनेर मैले पहिलेदेखि यहाँनिर सुरुमा रेसिस्टेन्स र पछि तपाईको यो भन्दा माथि गइसकेपछि चाहिँ सपोर्ट छ भनेर मैले भनिरहेको थिएँ। र बजार यो भन्दा अलिकति माथि खेलिरहेको छ। आजको तपाईको क्लोजिङ भनेको 1386 को क्लोजिङ पाएको छ र यो चाहिँ आज चाहिँ तपाईको 50 एक्सपोनेन्शियल मुभिङ एभरेजमा अलिकति सपोर्ट पाएको देखिन्छ। भनेको अराउन्ड यही नै सपोर्ट भएको तपाईको अहिलेसम्मको देखिन्छ र बजार अझै कतिसम्म के गर्छ भन्ने कुरा हामीले अझै बुझ्न बाँकी छ। अब त्यो सन्दर्भमा तपाईको 15 दिनमा बजार 36% इन्क्रिज भएको छ। तपाईले अमेरिकी बजार, इन्डियन बजार हेर्ने हो भने यति तपाईको अनहेल्दी र इरेसनल मुभमेन्टमा कुनै पनि हिँडेको छैन। एउटा र्यासनल मुभमेन्टमा एउटा राम्रो तपाईको पाथ लिएर केही समय लगाएर बजार त्यहाँसम्म पुगेको छ। लगभग तपाईको बजार अहिले इन्डियन अमेरिकन बजार रिकभर भएर अराउन्ड तपाईको 76 फिबोनाची लेभलसम्म आइसकेको छ कोरोना पछि। र नेपालमा चाहिँ के भयो भन्दाखेरि तपाईको 15 दिनमा बजार तपाईको फिबोनाची लेभल हेर्ने हो भने 15 दिनमा बजारले तपाईको यहाँ हेर्न सकिन्छ हामीले 15 दिनमा बजारले तपाईको फिबोनाची लेभल 78.6 लाई तपाईको टेस्ट गरेर आइसकेको छ। भनेपछि यो कति इरेसनल मुभमेन्ट थियो। बजार बढ्न त बढ्थ्यो तर इरेसनल मुभमेन्ट भोल्युम थिएन। त्यो भएको हुनाले बजार अराउन्ड 50 देखि 61.8 लेभलसम्म कन्सोलिडेट हुन स्वाभाविक नै थियो। र त्यो भएको हुनाले हामीले बजार 1300 देखि 1360 को रेन्ज भनौँ न, 1300 यो तपाईको म अर्को रेन्ज लिन्छु, 1320 देखि 1360 को रेन्जमा चाहिँ जोनमा चाहिँ एउटा स्ट्रङ सपोर्ट छ। र यो सपोर्टसम्म चाहिँ तपाईको बजार झर्न सक्छ भनेर हामीले पहिला भनेका थियौँ। र यो सपोर्ट यो रेन्जभन्दा अलिकति माथि आएर आज तपाईको क्लोजिङ दिएको छ। र अबको बजारको मुभमेन्ट कस्तो हुन्छ त? यही इरेसनल मुभमेन्टले गर्दा बजार यति झर्न परेको। नभए अहिले तपाईको कोरोना पछिको इफेक्ट तपाईको नेपालको अहिले तपाईको बुल मार्केट सुरु भइसकेको छ। हो यो सन्दर्भमा मार्केट यति कन्सोलिडेसन हुन नपर्ने हो भन्ने तपाईको हामी सबैको आशा हो। तर मार्केट तपाईको 15 दिनमा 36% इन्क्रिज भएको र तपाईको 15 दिनमा झरेको 78.6 फिबोनाची लेभललाई टेस्ट गरेर फर्केको हुनाले यो चाहिँ तपाईको एकदम इरेसनल मुभमेन्ट भएको हुनाले कन्सोलिडेसन यति हामी पहिल्यै यति कन्सोलिडेसनको लागि रेडी थियौँ र तपाईहरु पनि यति कन्सल्टेसनको लागि रेडी हुनुपर्छ भनेर हामीले भनेका थियौं र बजार अहिले झरेकोमा हामी आत्तिनु पर्ने कुनै पनि अवस्था छैन। बजार यहाँबाट अवश्य पनि फर्किन्छ, फर्किनै पर्छ, नफर्की पनि हुँदैन र त्यो भएको हुनाले
अनि अर्को मैले एउटा सन्दर्भ के भन्न खोजिरहेको छु भने हामी तपाईको बजार अलिकति झर्न थाल्यो 10-15 अङ्क 20 अङ्क झर्न थाल्यो भने हामी अब बजार ल 1100 पुग्छ कि 900 पुग्छ भन्ने हातिन्छ। त्यो तपाईको टेक्निकल एनालाइसिसमा कुनै पनि सम्भावना हामीले अहिले देखेका छैनौँ है। त्यो सम्भावना नदेखेको हुनाले कि त काया प्लट तपाईको केही हुन पर्यो, तपाईको एकदम ठुलो क्षति, त्यसलाई चाहिँ एक्सक्लुड गरौँ। त्यो बाहेक अरू चाहिँ तपाईको अहिले बजारमा मोनेटरी पोलिसीदेखि लिएर अन्य कुराहरूले फेभर गरेको हुनाले यति कन्सल्टेसनको लागि हामी रेडी हुनु पर्थ्यो। र अब चाहिँ हामी कसरी हामीले चाहिँ पोजिसन आफ्नो फिक्स गर्ने, सेटअप कसरी गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्ने हुन्छ। र एउटा कुरा मैले के भन्न चाहेँ भने हामी 15-20 अङ्क 25 अङ्क झर्दा हामी आत्तिन्छौँ, तर त्यही सेयर तपाईँको 15 अङ्क बढ्यो भने हामी एकदम किन्न लायक हुन्छौँ। यदि तपाईले बजार 1360 एउटा हाइपोथेटिकल कुरा गरौँ, 1360 मा आएर रिटेस्ट गरेर माथि गयो भने हामी अब भोलि बजार 15-20 अङ्क झऱ्यो भने हामी किन्नको लागि तयार हुँदैनौँ। तर इफ यहाँबाट तपाईँको बजार तपाईँको 1360 के अरे तपाईँको 1386 बाट माथि पुगेर 10 अङ्क बढ्ने बित्तिकै हामी तयार हुन्छौँ। यो भएको हुनाले बजार कुन लेभलसम्म कन्सल्टेसन गर्न सक्छ र बजारले कस्तो मुभमेन्ट देखाइरहेको छ भने स्टडी नगरिकन तपाईँले पोजिसन र आफ्नो सेटअप बनाउन खोज्नुभयो भने त्यसले चाहिँ अलिकति तपाईँलाई अलिक बढी टर्चर र बढी स्ट्रेस दिन सक्छ। त्यो भएको हुनाले बजार कुन सन्दर्भमा अगाडि बढिरहेको छ र बजारले तपाईँको कतिसम्म कन्सोलिडेट गर्न सक्छ, कतिसम्म यसको तपाईँको पुलब्याक आउन सक्छ भन्ने कुराहरू हामीले अगाडि नै स्टडी गरेर आफ्नो पोजिसन कहाँ राख्ने, कति बेला आफूले एन्ट्री गर्ने भन्ने कुराहरू हजुरले पहिला नै गर्नुपर्ने, आफू प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। र यसरी बजार तपाईँको 1150 देखि लिएर बजार 15 दिनमै 1560 तपाईँको 60 को रेन्जमा पुगेको थियो र बजार तपाईँको अहिले 1386 को क्लोजिङ दिँदाखेरि 1355 मा तपाईँको फिबोनाची 50 रिट्रेसमेन्ट लेभल देखाउँछ र यहाँ तपाईँको 50 एक्सपोनेन्शियल मुभिङ एभरेजमा सपोर्ट पाएको देखिन्छ। र हामीले हेर्दा पनि तपाईँको यो 50 एक्सपोनेन्शियल मुभिङ एभरेज यो तपाईँको यो जोन नै एउटा सपोर्ट जोन हो र फिबोनाची लेभल पनि यो जोनमा तपाईँको 50 लेभल भएको हुनाले चाहिँ यो चाहिँ एउटा स्ट्रङ सपोर्ट हुनसक्छ भनेर हामीले आकलन गरेका थियौँ र अहिलेसम्म बजार यहाँसम्म आइपुगेको छ। र अब तपाईँले के गर्नुपर्छ भने अब हामी सबैले के गर्नुपर्छ भने अब हामी एन्ट्रीको लागि अथवा तपाईँको आफ्नो पोजिसन मिलाउनको लागि सेटअपहरू गर्नुपर्ने हुन्छ। अब तपाईँले कसरी एन्ट्री गर्नुहुन्छ, यही 1380 बाट तपाईँको भोलि बजार 1360 1350 गर्यो भने आयो भने तपाईँले त्यहाँनिर एन्ट्री गर्न सक्नुहुन्छ है। यो कसैलाई रेकमेन्डेसन होइन, एउटा एजुकेसनल पर्पज। त्यहाँनिर एन्ट्री गरेर तपाईँको यहाँनिर एउटा स्ट्रङ सपोर्ट देखिन्छ। त्यहाँनिर मैले तपाईँको फुल क्यापिटल एन्ट्री नगर्नुहोस्, आफ्नो पोर्टफोलियो कति बनाउनु सोच्नु भएको छ त्यसको 20-25% तपाईँले एन्ट्री गर्नुभयो भने अलिकति बजार तपाईँको फर्किने हो भने त तपाईँको त्यहाँनिर हाम्रो क्यान्डल स्टिक प्याटर्नदेखि लिएर अन्य कुराहरूले हामीलाई के गर्छ त के अरे तपाईँको अलिकति कन्फर्मेसन दिन्छ। त्यो कन्फर्मेसन पाइसकेपछि फेरि तपाईँले आफ्नो क्यापिटल थपेर आफ्नो पोर्टफोलियो म्यानेज गर्नुहोस्। तर यो भनेको तपाईँको यो पुलब्याक भनेको अलिकति तपाईँको पोजिसन अथवा अलिकति तपाईँको पोर्टफोलियोको केही सेयर चाहिँ तपाईँले यहाँनिर केही अमाउन्ट चाहिँ तपाईँले यहाँनिर एन्ट्री गर्न सक्ने ठाउँमा हामी आइसकेका छौँ। किनभने लामो 4 वर्षको बियरिश ट्रेन्ड हाम्रो बियरिश साइकल सकिसकेको छ। 2019 डिसेम्बरदेखि हाम्रो बुलिश साइकल सुरु भइसकेको हो, तर कोरोनाको कारणले गर्दाखेरि हाम्रो तपाईँको 1660 देखि 1150 को रिट्रेस गर्यो र अनावश्यक आवश्यक तर एकदमै छिटो द्रुत गतिमा इरेसनल मुभमेन्टको कारणले गर्दा बजार 1560 मा पुग्यो र त्यही इरेसनल मुभमेन्टको कारणले गर्दा आज 50% लेभल रिट्रेसमेन्टसम्म आउन पुगेको हो। र यो रिट्रेसमेन्टको लागि हामी तयार थियौँ र तयार हुनुपर्छ। यस्तो खालको मुभमेन्टमा अलिकति छिटो बढ्यो भने घट्न पनि अलिकति छिटो घट्छ, अलि तपाईँको लामो तपाईँको एउटा लामो लेन्थ बढ्यो भने लामो लेन्थ घट्छ, धेरै बढ्यो भने धेरै घट्छ हो। यस्ता कुराहरूमा हामी तयार हुनुपर्छ र भोलिको दिनमा चाहिँ बजार एउटा स्थिर होस्, तपाईँको सर्किट नहानिकन बढेर सर्किट नहानिकन घटेर एउटा तपाईँको राम्रो वेमा अलिकति राम्रो भोल्युमका साथ बजार बढोस्, यो हाम्रो सबैको इच्छा कामना पनि यही हो। र यही सन्दर्भमा अहिलेको सन्दर्भमा चाहिँ हामी आफ्नो पोजिसन र ट्रेडिङ हजुरले ट्रेड गर्नुहुन्छ भने ट्रेडिङ सेटअप र आफ्नो इन्भेस्ट गर्नुहुन्छ भने आफ्नो राम्रो कम्पनी चुज गरेर तपाईँले इन्भेस्टमेन्ट स्ट्राटेजी लगाएर पोर्टफोलियोमा कति राख्ने, कहाँनिर तपाईँले कहाँ इन्डेक्स कहाँ आइपुग्यो भनेर कहाँ आइपुग्दा तपाईँले लगानी गर्ने, कहाँबाट बजार फर्किन्छ, कुन लेभलमा एन्ट्री गर्दा ठिक हुन्छ भन्ने कुराहरू तपाईँले आफूले म्यानेज गरेर हामीले आफ्नो पोजिसन र ट्रेड सेटअप बनाउनु पर्ने
हुन्छ। र यसरी नै हामीले मैले हेर्दा चाहिँ तपाईँको एउटा हामी आफ्नो एउटा पोजिसन, आफ्नो एउटा एन्ट्री गर्ने नजिक हामी आइसकेका छौँ र यसमा हामी सबै रेडी हुनुपर्छ। किनभने बुली साइकल हामी भर्खर सुरुवात भएको हो, कोरोनाले हामीलाई इन्टरप्ट गर्यो र त्यो भएको हुनाले कोही पनि लगानी गर्न नछुट्नुहोस्। तपाईँले यदि बजार बढ्न थाल्यो भने सर्किट हान्न थाल्यो भने 100-200 अङ्क हामीले चाहेको प्राइसमा नि हामीले किन्न सक्दैनौँ, त्योभन्दा बढीमा किन्नुपर्ने हुन्छ। र नेपालको सन्दर्भमा यो वान डिरेक्सनल मार्केट भएको हुनाले तपाईँ चाहिँ बजार कतिसम्म कन्सोलिडेट गर्न सक्छ र आफूले एन्ट्री कहाँ गर्ने सोच्नु भएको छ त्यहाँनिर बजार आइपुग्दा चाहिँ हामी किन्न हिचकिचिनु हुँदैन। किनभने तपाईँले पछि बढ्न थालेपछि किन्छु भन्ने सोच्नु भयो भने तपाईँलाई केही नभए नि 100-150 अङ्क तपाईँले माथि फाल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले आफ्नो पोजिसन कहाँ गर्ने, एन्ट्री कति बेला गर्ने भन्ने कुरामा चाहिँ कति कन्सल्टेसनमा मैले गर्छु, कति रिस्क मैले बियर गर्न सक्छु भन्ने कुराहरू हजुरले आफैले सेटअप गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र एउटा चाहिँ तपाईँको हामी एउटा लगभग तपाईँको नजिकै एउटा स्ट्रङ सपोर्टको नजिकैको रेन्जमा हामी आइसकेका छौँ। 1355 भनेका थियौँ हाम्रो फिबोनाची 50 को रिट्रेसमेन्ट, 1320 देखि 1360 को रेन्ज हाम्रो स्ट्रङ सपोर्ट रेन्जै छ हो। अनि त्यसपछि तपाईँको 50 एक्सपोनेन्शियल मुभिङ एभरेजमा पनि अलिकति सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। यी 2-3वटा तपाईँको कुराहरूले चाहिँ एउटै लेभलमा अलिकति सपोर्ट दिएको हुनाले हामी नजिक पुगिसकेका छौँ जस्तो लाग्छ सपोर्टको। र यहाँनिर चाहिँ तपाईँको अलिकति भोल्युम देख्नुभयो भने अलिकति तपाईँले अलिकति 15-20 अङ्क घट्दा पनि तपाईँले एन्ट्री गर्नुभयो भने र पछि क्यान्डलस्टिक अथवा कुनै पनि हाम्रो इन्डिकेटरको कन्फर्मेसनका साथ हामी पछि आफ्नो क्यापिटल थप्दै गएर हामीले आफ्नो पोर्टफोलियो यसरी म्यानेज गर्न सक्छौँ। र जहिले पनि इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले अलिकति इन्स्टलमेन्टमा इन्भेस्टमेन्ट गर्नुहोला। त्यो भयो भने तपाईँको अलिकति तपाईँले रिस्क डिभाइड गर्नुहुन्छ। त्यो भएको हुनाले तपाईँलाई सजिलो हुन्छ। एकैचोटि एउटै क्यापिटल एकै ठाउँमा खनाउँदाखेरि अलिकति बढी रिस्क हुन्छ। यसरी चाहिँ हजुरले आफ्नो इन्भेस्टमेन्ट स्ट्र्याटेजी बनाएर मार्केटमा अपडेट भएर स्ट्र्याटेजी बनाएर इन्भेस्ट अथवा ट्रेड गर्नुभयो भने राम्रो हुन्छ। र यसै गरी फेरि हामी मार्केट अपडेट लिएर आउने छौँ। आजको लागि यति नै, धन्यवाद।